तर धेरै कुराहरू मैले सुनिरहेको कुरा सुन्दा के देखिरहेको छु भन्दा, गाउँपालिकामा मैले बाहिर सुन्दा जनताहरूको आवाजहरू सुन्दा, केही आवाजहरू हामीले जुन कि सूचना प्रवाह नहुँदा हामीले केही आवाजहरूलाई प्रश्नको उत्तर दिन नसक्ने स्थितिमा छौँ। किन भन्दा त कार्यपालिकामा के हुन्छ, त्यो कति बेला कार्यान्वयन हुन्छ, त्यो विषयमा हामीले कति बेला जनताले सोध्दा त हामीले उत्तर दिनुपर्छ होला, त्यसको जवाब दिए त हामी पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यो जवाब दिँदा हामीले कसरी दिने भन्ने विषयमा एकदम म उत्सुक छु। किन त भन्दा गाउँमा जानुपर्छ, जाँदा यो विषयमा के भइरहेको छ भन्ने सोध्दा मलाई थाहा हुँदैन, त्यति बेला एकजनालाई फोन गरेर सोध्न पनि अलि असहज मलाई महसुस हुन्छ। त्यसैले सूचना एकदमै, मैले भन्न खोजेको जोड्न खोजेको के त भन्दा, सूचनालाई एकदम व्यवस्थित ढङ्गले सूचना दिनुपर्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा के त भन्दा, यो गाउँसभा जुन टाइममा हुनुपर्थ्यो त्यो टाइममा नभएको महसुस गरेको छु मैले। किन त भन्दा सायद मलाई लाग्छ यो गाउँसभा यो टाइमभन्दा अझै अगाडि हुनुपर्थ्यो भनेको मैले समय आजको दिनलाई कोट गर्न खोजेको होइन, केही महिना अगाडि, एक महिना दुई महिना अगाडि हुनुपर्ने हो जस्तो मलाई लाग्छ। त्यो किन ढिला भएको हो, गाउँसभा चाहिँ अलि छिटै भएको भए एकदमै राम्रो हुन्थ्यो कि, गर्न सकेको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव मात्रै हो। गाउँपालिकाको नारा, गाउँपालिकाको नारालाई हामीले साकार पार्न, नारालाई साकार पार्न कृषि क्षेत्रमा जुन चाहिँ व्यवसाय कृषि पशुपालन पूर्वाधार भनिएको छ त्यो क्षेत्रमा हामीले गर्नुपर्ने भूमिकाहरू हामीले के कति गऱ्यौँ त, जस्तो बिउ बिजनहरू देखि लगाएर, जस्तो म आफ्नो वडाको कुरा गर्दा त मेरो वडामा जो कि भेटनरी शाखा एकजना कर्मचारी हुनुहुन्छ, उहाँ चाहिँ त्यो पशु प्राविधिक हुनुहुन्छ, त्यहाँ औषधि लिन आउँदा औषध नै हुँदैन, हामीले कसरी व्यवस्थापन गर्ने हो, या वडाले नै गर्नुपर्ने भए पनि त्यहाँनिर त्यो स्पष्ट पारिदिएको भए राम्रो हुन्थ्यो। त्यति बेलै हामीले त्यो चाहिँ कताबाट हुन्थ्यो, हामीले म्यानेज गर्नुपर्थ्यो कि के गर्नुपर्थ्यो भन्ने विषयमा हामीलाई त्यति मलाई जानकारी छैन, यो विषयमा जानकारी गराइदिएको भए एकदमै ठिक हुन्थ्यो। र अर्को कुरा के हो त भन्दा, विपद राहत वितरण गरिन्छ नि, जुन जस्तो बर्खामा घरहरू भत्किए, तिनीहरूका केही क्षतिहरू भए, ती विपदहरू हामीले दिँदा त 2,000-3,000 नदिने दिइरहेका छौँ, त्यो पनि ढिला भएको छ। जस्तो त्यो ढिला नभएको भए विपद भनेकै एकदम सङ्कटमा पर्ने, अन्ध स्फोट गर्नुपर्ने होइन र एकदमै अन्ध स्फोट गर्नुपर्थ्यो मलाई लाग्छ। विपदमा परेका मान्छेहरूलाई त अन्धस्फोट गरेर तपाईँको तिनीहरू सुविधा पाउने हुन् भन्ने मलाई लाग्छ, र त्यो हुनुपर्छ भन्ने मेरो आग्रह हो, सुझाव हो। अर्को अघि समाज सदस्य रमेशले पनि उठाउनु भएको छ जुन एम्बुलेन्सको कुरा, म एम्बुलेन्स कुरामा त धेरै कुरा गर्न चाहिँ, किन भन्दा एम्बुलेन्स जुन हामीले पालिकाले बनाएको नियम छ, नीति छ, जुन एम्बुलेन्सको विषयमा जो कि गर्भवती महिला, विद्यार्थी, त्यसपछि वृद्धहरूलाई फ्रीमा निशुल्क सुविधा दिन्छौँ, प्रणाली प्रदेशमा हामी निशुल्क लिन्छौँ भन्छौँ, खेलाडीहरूलाई निशुल्क लिन्छौँ भन्छौँ, मैले मेरै आँखा अगाडि अस्ति मैले एउटा देखेँ, जस्तो के देखेँ त भन्दा एकजना पगनाको भाइ माथि फुटबल खेल्दै गर्दा लोटे चोट लाग्यो, उनले चाहिँ लास्टमा अर्को गाडीमा गए, एम्बुलेन्स त्यति बेला एम्बुलेन्सको स्थिति अलिकति छैन, बिग्रिएको छ भन्ने खालको स्थिति देखेँ। यदि त्यसो हो भने एम्बुलेन्स बिग्रिने बित्तिकै किन बनाइँदैन, किन सुधार गर्न सकिएको छैन, त्यो एम्बुलेन्सलाई सुचारू गर्न के गर्नुपर्ने हो, त्यो चाहिँ गर्नुपर्थ्यो जस्तो मलाई लाग्छ। अर्को डोजरको कुरा अघि निस्किएको छ, त्यो के हो त भन्दा, जस्तो मैले त एक दुई पटक बोलाएको छु, त्यति बेला चाहिँ ढिलै भए पनि, एक दुई दिन ढिला भए पनि घर बनाउने काम भएको थियो, एकदमै कठिन परिस्थिति थियो मेरो गाउँ, मेरो वडामा जाने जुन बाटो त्यहाँ भन्ने बाटो छ, त्यो बाटोमा बर्खाको बेला जानुभएको थियो। तर पनि के हो त भन्दा अलिक बढी बिग्रिने समस्या भइरहेको जस्तो म देख्छु, धेरै बिग्रिएको छ भन्ने मलाई आउँछ, हुन त सामानहरू बिग्रिन्छ तर पनि के हुन अलिकति म्यानेज गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। धेरै कुरा
कुरा त मसँग केही पनि छैन, तर विद्युतको विषयमा कुरा गर्दा विद्युतको विषयमा पनि कुरा उठेको, मैले अलिकति थपेँ विद्युतको विषयमा कुरा गर्दा जुन योभन्दा अघिल्लो कार्यकालमा मलाई लाग्छ योभन्दा अघिल्लो कार्यकालको निवर्तमान अध्यक्ष पालामा प्रत्येक वडाका ट्रान्समिटरसँग बत्ती बलिसकेको थियो र अहिले बत्ती लगभग लगभग घरमा त परेको छ, तर त्यो मिटर ल्याउनका लागि गर्नुपर्ने के हो? त्यो मिटर ल्याउन अझ दुःख दिने मेसो गरियो कि मलाई जस्तो लाग्छ, जो कि हस्तान्तरण गर्नुको कारण के हो? हस्तान्तरण गरियो भन्ने मैले सुनेको छु, हिजो मात्रै सोधेँ मैले आदरणीय अध्यक्ष हाम्रो अध्यक्ष तारामर अध्यक्षले मलाई फोन गर्नुभएको थियो र विद्युतको विषयमा त्यहाँनिर के विद्युत चाहिँ हस्तान्तरण भइसकेको रहेछ, त्यो भएर चाहिँ यसो खालको अलिकति हामीले पासा गरेर एउटा छुट्टा थियौँ, त्यो पैसाको विषयमा केही पैसा चाहिँ खर्च भइसकेको छ, यो पैसालाई के गर्नुपर्छ कि भन्नु मलाई चाहिँ सोध्नु भएको थियो, मसँग सल्लाह लिनुभएको थियो, त्यसको लागि मलाई म धन्यवाद दिन चाहन्छु। तर किन भन्दा जस्तो त्यो विद्युत अझ चाहिँ जनतालाई चाहिँ हामीले झनै मारो पार्यौँ कि जस्तो मलाई लाग्छ, महसुस भइरहेको छ।